मैले खेललाई राजनीति बाहेक खेललाई र कलाकारितालाई मैले अलि बढी नै रुचि पनि राख्ने महत्व पनि दिने क्षेत्र हुन् र मैले पहिलो कार्यकालमा कला क्षेत्रमा पनि केही विशिष्ट कामको सुरुवात होस् भनेर नै मैले केही अनुदानहरू कला क्षेत्रको लागि भनेर व्यवस्था गरेको थिएँ। अहिले पनि कलाकारहरूले त्यसलाई स्मरण गर्ने गर्नुहुन्छ। आज यो च्यासल रङ्गशाला उद्घाटन गर्दै गर्दा मलाई सदस्य सचिवले बताउनु भयो यहाँ एन्फा र कलाकारहरूको बिचमा प्रतियोगिता हुँदैछ। साँच्चै खेल र कलाको संयोजनको सुरुवात पनि तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।